न अब हामी क्लास हाम्रो सुरु गरिरहेका छौँ। तपाईँ सबैजनालाई वेलकम टु द क्लास है। अनि आजको हाम्रो च्याप्टर चाहिँ च्याप्टर 2 छ। त्यसमा चाहिँ हामीले वाटर सोर्सेस भन्ने टपिक छ हैन। यो धेरै अप्ठ्यारो खालको टपिक त छैन। एउटा सानो न्युमेरिकल जस्तो पनि छ लास्टमा, त्यो पनि हामीले भ्यायो भने हेर्छौँ, नभए अर्को क्लासमा हेर्छौँ। अनि हामीले देखिराखेकै हेरिराखेकै कुराहरू छ, सकेसम्म भिजुअलाइज गर्न खोज्नु होला। अनि बिचमा के अप्ठ्यारो भयो, टेक्निकल प्रब्लम भयो भने भनिहाल्नु होला, हामी सल्भ गर्न खोज्छौँ त्यसलाई। अनि वाटर सोर्सेस भन्नाले चाहिँ वाटर सप्लाईमा वाटर सोर्सेस भन्नाले चाहिँ ग्राउन्ड सोर्सेस र सबसोर्स अन्डरग्राउन्ड सोर्सेसलाई बुझिन्छ। तर हामी सबैलाई थाहा नै छ कि वाटरको मेन सोर्स भनेको चाहिँ रेनफल हो। अनि तर त्यो रेनफल जब जमिनमा पर्छ त्यसपछि त्यसले चाहिँ कि त सर्फेस वाटरको फर्म लिन्छ, त्यो जमिनबाट तल गइसकेर त्यो अन्डरग्राउन्ड वाटर हुन्छ होइन। अनि हामीले टाइप्स अफ वाटर सोर्सेस इन वाटर सप्लाई भन्यो भनेदेखि कि त सर्फेस सोर्सेस हुने भयो, कि त अन्डरग्राउन्ड सोर्सेस अथवा ग्राउन्ड वाटर सोर्सेस हुने भयो। त्यो दुईटा प्रकारको सोर्सेसहरूमा चाहिँ हामीले फर्स्टमा सर्फेस सोर्सेसहरूलाई डिस्कस गरिरहेछौँ। सर्फेस सोर्स भनेको चाहिँ पहिला ग्राउन्ड सर्फेस भन्दा माथि नै रहने सर्फेस सोर्सेसहरू भयो। त्यो हामीले देखिराखेकै खोला, ताल अनि रिजर्भर भनेको मान्छेले बनाएको तालहरूलाई चाहिँ हामीले सर्फेस सोर्सेसमा गर्न सक्छौँ। अनि सर्फेस सोर्सेसको मेन डेफिनेसन भनेको दोज सोर्सेस विच आर अभाइलेबल एट द ग्राउन्ड सर्फेस भनिसकेपछि हामीले त्यसलाई डिफाइन गर्न पनि सक्छौँ। अनि सर्फेस सोर्सेसमा चाहिँ मेनली क्लाइमेट र जियोलोजिकल एस्पेक्टले चाहिँ अलिकति बढी एफेक्ट गर्छ सर्फेस वाटरको क्वालिटीलाई। भन्नुको मतलब के पहिरो सहिरो गइरहेछ अथवा गर्मी ठाउँ तातो ठाउँ यस्तो कुराहरूले चाहिँ सर्फेसमा भएको पानीको क्वालिटीलाई अलिकति बढी एफेक्ट गर्छ। अनि पल्युसन कति छ त्यो एरियामा, फेरि प्लान्ट लाइफहरू कस्तो छ, माइक्रोब्सहरू कस्तो छ त्यहाँ, पल्युसनको वाटर पल्युसन अनि एयर पल्युसनहरूले पनि सोर्सेस अफ वाटरलाई अलिअलि एफेक्ट गर्ने भएको भएर सर्फेस वाटरको क्वालिटी चाहिँ सबै यस्तो खालको कुराहरूले हाइली एफेक्ट गर्छ। अनि फेरि कन्टामिनेसन पनि यस्तो खालको कुराहरूबाट सर्फेस वाटरमा हुनसक्छ। यो कुराहरू चाहिँ हामीले देखिराखेकै भयो। अनि कोर्स अनुसार फर्स्ट सर्फेस सोर्सको फर्स्ट टपिक लेक्स भयो। लेक्स भनेको एउटा लार्ज डिप्रेसन इन द ल्यान्ड जहाँ चाहिँ पानी हुन्छ। त्यो हामीले देखेकै छौँ, एउटा फोटो पनि तपाईँहरूलाई देखाएको छु मैले। अनि लेक चाहिँ कसरी फर्म हुन्छ त, एउटा लार्ज डिप्रेसन विथ गेट्स फिल्ड विथ वाटर भन्ने त हामीले बुझ्यौँ। तर त्यो चाहिँ कसरी फर्म हुन्छ भन्दा उसको क्याचमेन्ट एरियामा भएको सानो सानो स्ट्रिमहरूले चाहिँ उसलाई फिड गरिरहेको हुन्छ। पानी परिसकेपछि त्यो पानी जम्मा भएर बन्छ भन्ने मेन कन्सेप्ट हो। र त्यसमा चाहिँ स्प्रिङहरू अथवा मूलहरू त्यसले पनि कन्ट्रिब्युट गर्नुभयो। अनि तालहरूको पानीको क्वालिटी चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा धेरै जसो हाई एलिभेसनमा भएको तालहरू लाइक त्यो तिली चाहिँ देखाएको छ फोटोमा, त्यस्तो खालको तालहरूमा चाहिँ क्वालिटी अफ वाटर एकदम राम्रो हुन्छ। अनि तल्लो एलिभेसनको तालहरूमा चाहिँ क्वालिटी अफ वाटर अलिकति कम हुन्छ। अनि फेरि क्याचमेन्ट एरिया कस्तो खालको छ त्यो लेकलाई कन्ट्रिब्युट गर्ने त्यसमा पनि भर पर्छ क्वालिटी अफ वाटर इन लेक। क्याचमेन्ट एरिया भनेको चाहिँ त्यो टोटल एरिया हो जसले चाहिँ त्यो लेकमा पानी पठाउँछ। त्यो डिटेलमा तपाईँहरूले पछि अरू कोर्समा पनि बुझ्नुहुन्छ, तर अहिले चाहिँ त्यति मात्रै बुझ्दाखेरि पनि हुन्छ। सेकेन्ड सोर्स भनेको चाहिँ स्ट्रिम्स एन्ड रिभर्स भयो, हामीलाई थाहा छँदैछ। स्ट्रिम भनेको पनि एउटा नेचुरल ड्रेनेज च्यानल हो। त्यो माउन्टेनियस रिजनहरूमा पाइन्छ र त्यसले चाहिँ पानी एक्युमुलेट गरेर लोवर एलिभेसनमा फ्लो गराउँछ।
अनि पेरेनियल र नन पेरेनियल भन्ने वर्डहरू तपाईँहरूले धेरै सुनिराख्नुहुन्छ। पेरेनियल भनेको चाहिँ वर्षैभरि पानी बगिराख्ने, नन पेरेनियल भनेको चाहिँ वर्षैभरि पानी नबगिराख्ने। यो दुईटा टर्मलाई याद गर्नु होला। पेरेनियल अथवा सधैँभरि वर्षैभरि पानी बगिराख्नेलाई चाहिँ राख्ने स्ट्रिमहरू चाहिँ धेरै जसो स्नो फेड हुन्छ, त्यति हिउँ बग्लेर आउने भएको भएर वर्षैभरि ऊ ड्राई हुन पाउँदैन भने नन पेरेनियलहरू चाहिँ अरू सोर्सहरूबाट आउँछन् जुन चाहिँ वर्षभरि काम गर्दैन। केही छ भनेदेखि भन्दै गर्नु होला, म बिचमा रोकिएर तपाईँको क्वेसनहरू सल्भ गर्न रेडी नै छु। रिभर भनेको चाहिँ त्यही स्ट्रिमहरूको कलेक्सन, स्ट्रिम अनि फेरि स्ट्रिम मूलहरू, सानो सानो खोल्साहरू, यिनीहरू त्यो क्याचमेन्टमा भएको खोल्साहरू, मूलहरूबाट आएको पानीहरू जम्मा भएर एउटा ठुलो ड्रेनेज एरियामा गएर उसले आफ्नो पाथ बनाउँछ भनेदेखि चाहिँ त्यो चाहिँ रिभर भयो। रिभर र स्ट्रिममा मेन फरक हामीले के बुझ्यौँ त भन्दा, स्ट्रिम भनेको सानो सानो खोल्साहरू भयो भने रिभर चाहिँ त्यो खोल्सा अनि मूलहरूबाट पानी जम्मा भएर एक ठाउँमा एक्युमुलेट भएर बग्ने मेन ड्रेनेज कोर्स चाहिँ रिभर हुने भयो। अनि रिभरको वाटरको क्वालिटी चाहिँ केमा डिपेन्ड हुने भयो त भन्दा, अब त्यस्तै हायर एल्टिट्युडको रिभरहरूमा अलिकति पल्युसन कम हुने भयो, अनि फेरि क्याचमेन्ट एरिया पनि हायर एल्टिट्युडमा अलिकति कम हुने भएको भएर त्यो त्यसै पनि क्लियर हुने भयो। जब रिभर तल तल बग्दै जान्छ उसको क्वालिटी घट्दै जान्छ। फर इक्जाम्पल माउन्टेनस रिजनमा को पानी, हिमालतिरको पानी चाहिँ अलिकति राम्रो क्वालिटीको हुन्छ भने त्यही पानी बग्दै बग्दै गएर तराईसम्म पुगिसक्दाखेरि त्यहाँ अलिकति धमिलो पनि भइसकेको हुन्छ। तर अरू सोर्सेसहरूको कम्पेरिजनमा रिभरको वाटर चाहिँ प्योर मानिन्छ, किनभने रिभरले चाहिँ आफ्नो पानीलाई सेल्फ प्युरिफाई गर्ने क्यापेबिलिटी राख्छ जब ऊ सर्टेन डिस्टेन्स फ्लो गरिसक्छ। अनि हामी सबैलाई थाहा छँदैछ, जति जति ट्राभल गर्दै गयो त्यति नै प्युरिफिकेसन हुँदै जान्छ हैन र? एक्ज्याक्टली त्यो पनि छ। एउटा त्यस्तो छुट्टै क्यालकुलेसन पनि हुन्छ जुन चाहिँ अहिले हामीले पढ्दैनौँ, तर रिभर एउटा सर्टेन डिस्टेन्स फ्लो गरिसकेपछि सेल्फ प्युरिफाई हुन्छ। यो चाहिँ रिभरको सबभन्दा राम्रो एडभान्टेज पनि भयो। सर रिभुलेट्सहरू चाहिँ यसमा पर्दैन सर, रिभरभित्र? रिभर र स्ट्रिम भनेर हामीले अहिले दुईटा पार्टमा छुट्याएको छौँ। अब रिभुलेट्स चाहिँ स्ट्रिम र रिभरको बिचमा आउने साइजलाई हामी भन्न सक्छौँ। तर यसलाई अब खोला नाला भनेको जस्तो कुराहरू भयो। अहिले हामी दुईटा क्याटेगोरीमा डिभाइड गरिरहेका छौँ। रिभुलेट्स पनि अहिलेलाई रिभरमै पर्यो भनेर हामी दिन सक्छौँ, अथवा तपाईँले छुट्टै स्ट्रिम्स, रिभुलेट्स एन्ड रिभर पनि भन्न सक्नुभयो। अनि हामीलाई थाहा छ त्यो रिभरहरू नन पेरिनियलमा पनि जान सक्छ र सर रिभरहरू? कुनै कुनै जान सक्छ, किनभने कुनै रिभरहरू सुक्न पनि सक्छ बर्खा जाडो याममा, कुनै पुरै ड्राई पनि हुनसक्छ। त्यसलाई हामीले एक्सेप्सनल केसमा लिनुपर्छ, हुँदै नहुने भन्ने चाहिँ हुँदैन। धेरै जसो रिभरहरू थोरै मात्रामा भए पनि पानी चाहिँ हुन्छ, तर कुनै रिभरहरू चाहिँ सुक्न पनि सक्छ। ए हुन्छ सर। अनि त्यस्तै कुराहरू मेन भनेको पेरेनियल भनेको वर्षैभरि पानी हुने र नन पेरेनियल भएको भनेको चाहिँ वर्षैभरि पानी नहुने भन्ने हामीले बुझ्नु पर्यो। अनि सिटिजहरू चाहिँ धेरै जसो रिभरको साइडमा बनिरहेको हुन्छ, त्यसको मेन रिजन भनेको वाटर सप्लाईको लागि हो, तर हामीले मिसयुज गरेर त्यहाँ सेनिटरी पनि युज गर्छौँ, जुन चाहिँ हामीले गर्नु हुँदैन। अनि आयो हाम्रो इम्पाउन्डेड रिजर्भोयरको कुरा। इम्पाउन्डेड रिजर्भोयरको चाहिँ हाम्रो एउटा सानो न्युमेरिकल पनि आउँछ अहिले। त्यो भनेको चाहिँ एउटा आर्टिफिसियल लेक भयो। हामी त्यसरी सिम्पली भिजुलाइज गर्नको लागि त्यसरी बुझ्न सक्छौँ। एउटा कुनै वाटर सोर्स अथवा खोलामा ड्यामहरू अथवा वेयरहरू, ब्यारेजहरू राखेर ड्याम वेयर ब्यारेजको डिफ्रेन्सहरू तपाईँहरूले पछि पढ्नुहुन्छ। अहिले चाहिँ खोलालाई छेकेर चाहिँ त्यो कम पानी भएको बेलामा पनि सप्लाई गर्न सकिने गरेर
बनाउने स्ट्रक्चरलाई चाहिँ इम्पाउन्डेड रिजर्भोयर भयो भनिन्छ भने इम्पाउन्डेड रिजर्भोयरको मेन फङ्सन भनेको चाहिँ ड्राई सिजन भन्नुको मतलब जाडोयामको बेलामा चाहिँ गर्मीयामको पानी जम्मा गरेर अनि त्यो पानीलाई युज गर्ने कन्सेप्ट भनेको चाहिँ इम्पाउन्डेड रिजर्भोयर भयो। अनि अब इम्पाउन्डेड रिजर्भोयरको पानीको क्वालिटी चाहिँ हामीले जुन खोलालाई इम्पाउन्ड गरेर रिजर्भोयर बनाएको छौँ त्यसमा डिपेन्ड हुने भयो। अनि फेरि त्यसका साथसाथै त्यहाँ अरू कन्टामिनेसन के भइरहेछ रिजर्भोयर बनाएको ठाउँमा त्यो कुराहरूले पनि रिजर्भोयरको पानीलाई एफेक्ट गर्ने नै भयो अहिले। अनि रिजर्भोयर बनाइसकेपछि त्यो चाहिँ वाटर सप्लाईको लागि मात्रै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसले इरिगेसन हाइड्रो पावर नेभिगेसन भनेको ढुङ्गाहरू चलाउनलाई यताबाट उता जानको लागि वरिपरि जानको लागि अथवा त्यो ड्याममा ब्रिज जस्तो राखेर धेरै तरिकाले गर्न सकिन्छ। त्यसलाई मल्टिपर्पज रिजर्भोयर भनिन्छ। धेरै जस्तो रिजर्भोयरहरू मल्टिपर्पज नै हुन्छन्। के छ भने भन्नु होला इम्पाउन्डेड रिजर्भोयर अलिकति इम्पोर्टेन्ट कन्सेप्ट पनि हो। एउटा रिभर जस्तोलाई हामीले छेकेर आर्टिफिसियल लेक बनाएको छौँ। कारण चाहिँ के भन्दा ड्राई सिजनमा पनि हामीले वाटर सप्लाई गर्न सकौँ। त्यो चाहिँ वेट सिजनको पानी जम्मा गरेर है त। त्यसपछि हामी अर्को टपिकमा जान्छौँ सिधै। अर्को टपिकले चाहिँ के भनेर भन्छ भन्दाखेरि अन्डरग्राउन्ड सोर्सेस हो। चाहिँ अघि चाहिँ हाम्रो सर्फेस सोर्स भयो, यो चाहिँ अन्डरग्राउन्ड सोर्सलाई सब सर्फेस सोर्स पनि भनेर भन्छौँ। अनि सर्फेस सोर्स चाहिँ जमिन सर्फेसभन्दा माथि भएको पानीलाई भन्छ भने यो चाहिँ सर्फेसभन्दा तलको पानीलाई भन्छ। यो सर्फेसभन्दा तल कसरी गयो त भन्दा पहिला पानी पर्यो, पानी परिसकेपछि सर्फेसमा आएर पानी इन्फिल्ट्रेट भयो। पानी चाहिँ सर्फेसबाट तल जाने फर्स्ट स्टेपलाई इन्फिल्ट्रेसन भनिन्छ भने त्यसपछि त्यो अझै सोइलको थ्रुबाट धेरै तलसम्म जाने प्रोसेसलाई पर्कुलेसन भनिन्छ। अनि इन्फिल्ट्रेसन र पर्कुलेसनको प्रोसेसको थ्रुबाट पानी सर्फेसभन्दा तल गइसकेर एउटा इम्पर्मिएबल मेम्ब्रेनमा भेटेर त्यहाँ स्टेबल भएर बस्छ भनेदेखि चाहिँ त्यो पानी अब हामीले वाटर सोर्सको रूपमा युज गर्न सक्छौँ। अनि त्यस्तो पानीलाई चाहिँ हामी अन्डरग्राउन्ड सोर्स भनेर भन्छौँ। अनि अन्डरग्राउन्ड सोर्सेसहरूमा चाहिँ के पर्यो त भन्दा स्प्रिङ्स भनेको मूल भयो, वेल्स भनेको इनार भयो, इन्फिल्ट्रेसन ग्यालरिज भनेको चाहिँ अहिले हामीले एकछिन डिस्क्राइब गर्छौँ। यसको चाहिँ नेपाली एकदम त्यति खासै छ। अनि सोर्सेस अफ वाटर एभाइलेबल बिलो द सर्फेस भनेको चाहिँ अन्डरग्राउन्ड सोर्सेस भयो। त्यसलाई सब सर्फेस पनि भन्छौँ। यो कसरी हुन्छ त तपाईँहरूले बुझि नै हाल्नुभयो। पानी पर्छ, पानी परिसकेपछि पानी तल गएर एउटा इम्पर्भियस लेयर भेट्छ अनि त्यो त्यहाँनिर कन्सटेन्टली बसिरहेको भने हामीले सधैँ सुनिरहेको टर्म वाटर टेबल भनेको चाहिँ के हो त भन्दा वाटर टेबल भनेको पनि ग्राउन्ड वाटर हो, बिलो द ग्राउन्ड लेभल, तर उसको प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ। अनि हामीले यहाँ एउटा पिक्चर पनि देखिरहेका छौँ। त्यो पिक्चर पनि अलिकति इन्ट्रेस्टिङ पिक्चर छ, त्यसलाई अलिकति याद गर्नु होला, त्यसले धेरै कुरा भन्छ। त्यहाँ देखाएको छ पानी इन्फिल्ट्रेसन भनेर तल गएको छ। अनि फेरि एउटा वाटर टेबलमा उसले भेटेको छ। त्यसपछि क्यापिलरी ट्युन भनेको त्यो वाटर टेबल र सोइलसँग इन्टरेक्सन गरेर अलिकति माथिसम्म पानी चढेको छ, त्यसलाई चाहिँ क्यापिलरी ट्युन भन्छ। त्यो क्यापिलरी ट्युनसम्म चाहिँ बोट बिरुवाको पानी बोट बिरुवाको जराले भेट्यो भनेदेखि त्यो चाहिँ बोट बिरुवाको लागि नराम्रो भनेर भनिन्छ। त्यो चाहिँ तपाईँहरूले पछि इरिगेसनमा पाउनुहुन्छ। अनि त्यो पिक्चर एकचोटि हेर्नु होला। अनि सानो यो एक्विफर एक्युफ्लुड भन्ने तपाईँहरूकोमा सिलेबसमा ठ्याक्कै नभए पनि यसले अलिकति छुनी भएको भएर यो मैले त्यहाँ इन्क्लुड गरेको छु। एक्विफर भनेको चाहिँ त्यो जियोलोजिकल फर्मेसन भयो। हामीले भिजुलाइज गर्दाखेरि बालुवा गिटीको लेयरलाई हामीले एक्विफर भनेर भिजुलाइज गर्न सक्छौँ, जसले चाहिँ पानी होल्ड पनि गर्न सक्छ। अनि फेरि हामीले त्यहाँबाट पानी ट्रान्समिट पनि गर्न सक्छौँ। एक्विफ्लुड भनेको चाहिँ हामीले भिजुलाइज गर्दा क्ले जस्तो एज्युम गर्न सक्छौँ, जसले चाहिँ पानी होल्ड गर्न सक्छ तर ट्रान्समिट गर्न सक्दैन। अनि एक्विफ्युज भनेको चाहिँ एउटा त्यस्तो जियोलोजिकल स्ट्रक्चर हो जसलाई हामी ग्रानाइट टाइपको भिजुलाइज गर्न सक्छौँ, जसले चाहिँ पानी त्यहाँ स्टोर पनि गर्न सक्दैन र ट्रान्समिट पनि गर्न सक्दैन। त्यतिसम्ममा तपाईँहरूलाई केही छ भनेदेखि भनिहाल्नु होला।
सर त्यो क्यापिलरी फ्रेन्च छ नि हजुर त्यसले चाहिँ ठ्याक्क तपाईँको ल्यान्ड सर्फेस र वाटर ठ्याक्क सेपरेट गराउँछ र ल्यान्ड सर्फेस त धेरै माथि छ त्यो त यो सेक्सनल भ्यूमा तपाईँले त्यो रुखको तलपट्टि हेर्नुभयो भने त्यो एकदमै अन्डरग्राउन्ड हो त्यो त बुझ्यो सर त्यसले जस्तो हामीले नर्मल्ली 2-4 फुट हामीले डेप्थ खन्दाखेरि नै पानीहरू आएर हुन्छ नि होइन सर हजुर यो के क्यापिलरी फ्रेन्चदेखि बियोन्डमै जानुपर्ने हुन्छ क्यापिलरी फ्रिन्ज भनेको चाहिँ त्यो क्यापिलरी एक्सन हो त्यहाँ चाहिँ पानी के भन्छ माटो सेचुरेट मात्रै भएको हुन्छ तपाईँले सेचुरेट भएको बुझ्नुहुन्छ होइन त्यहाँ चाहिँ बुझिन्छ सर हो त्यो चाहिँ सेचुरेसन जोन हो सोइलको अनि त्योभन्दा तल मात्रै वाटर टेबल हुन्छ तर क्यापिलरी फ्रिन्ज भन्दा तलै जानुपर्ने हुन्छ हामी वाटर टेबलै भेट्नुपर्ने हुन्छ हामीले पानी पम्प गर्दाखेरि चाहिँ क्यापिलरी फ्रिन्जको मेन कन्सेप्ट भनेको चाहिँ यो इरिगेसनमा आउँछ खासमा यसले चाहिँ के भन्छ भन्दा त्यो बोट बिरुवाको जरा चाहिँ क्यापिलरी फ्रिन्जलाई भेट्यो भनेदेखि त्यसले अननेसेसरी इरिगेसन गराउँछ त्यो चाहिँ वाटरको लागि हार्मफुल हो ओभर इरिगेसन हुन्छ भनेर भन्छन् क्या क्यापिलरी फ्रिन्जसम्म जरा भेट्यो भने चाहिँ त्यो चाहिँ त्यो कन्सेप्टको लागि हो हामीले पानी निकाल्नको लागि चाहिँ वाटर टेबल तल नै जानुपर्छ हुन्छ सर हस् थ्याङ्क यू त्यो क्वेसनको लागि अनि यो एक्विफर एक्विक्लुडहरू पनि एकचोटि याद गर्नु होला है यो तपाईँहरूलाई धेरै पछिसम्म आइराख्ने काम हो यसमा केही अलिकति एक्सप्लेनेसन चाहिन्छ भने म अझ एक्सप्लेन गरिदिन्छु मैले धेरै सर्टमा लेखाएको छु तर आइरहेको छ यो कुरा त्यसपछि सेकेन्ड टपिक भने स्प्रिङ्स भयो स्प्रिङ्स भनेको मूल भयो अब यो चाहिँ सेचुरेटेड सोइलको एरिया जुन छ त्यो नेचुरल्ली आउटफ्लो भएपछि चाहिँ स्प्रिङ्स अथवा मूल फुटेको भनेर हामीले भन्न सक्नुभयो पिक्चरमा पनि हामी देखाएको छौँ त्यो जब आउटफ्लो हुन्छ नेचुरल्ली ग्राउन्ड वाटरको त्यसलाई नै हामी स्प्रिङ भन्छौँ स्प्रिङ दुईवटा प्रकारको हुन्छन् एउटा चाहिँ ग्राभिटी स्प्रिङ र नन ग्राभिटी स्प्रिङ ग्राभिटी स्प्रिङ भनेको चाहिँ मेनली त्यो स्प्रिङको आउटफ्लो अथवा त्यो ग्राउन्ड वाटरको आउटफ्लो चाहिँ ग्राभिटेसनल कन्डिसन्समा भएको केसमा चाहिँ अथवा हाइड्रोस्ट्याटिक प्रेसरमा भएको बेलामा चाहिँ त्यसलाई हामी ग्राभिटी स्प्रिङ भन्छौँ त्यसलाई त्यसको टाइप्सहरूमा डिप्रेसन स्प्रिङ कन्ट्याक्ट स्प्रिङ र आर्टिसन स्प्रिङहरू छन् जुन खासमा केही पनि होइन जस्ट सेचुरेटेड लेयरमा बाट चाहिँ पानी अन्डर प्रेसर अथवा विदाउट प्रेसर बाहिर निस्किरहेको त्यसको रिलेसनमा चाहिँ यो डिफरेन्सिएसनहरू भएको हुन् अनि मेन कुरा भनेको ग्राभिटी स्प्रिङ भनेको ग्राउन्ड वाटरको फ्लो विदिन हाइड्रोस्ट्याटिक प्रेसरमा हुन्छ भने नन ग्राभिटी स्प्रिङ भनेको चाहिँ कि त भोल्कानिक कन्डिसनमा कि त रकहरूमा ठुलो फिसरहरू भएको कन्डिसनमा अथवा थर्मल कन्डिसन जसलाई चाहिँ हट स्प्रिङ्स भन्छौँ हट स्प्रिङ्स भने तपाईँहरूले पनि थाहा छ तातो पानीको मूल त्यसमा चाहिँ सल्फरको कन्टेन्ट अलिकति बढी हुन्छ त्यसले कतिपय केसमा स्किन डिजिजको लागि फाइदा पनि गर्छ धेरै जसो स्प्रिङ्सको क्वालिटी अफ वाटर चाहिँ राम्रो हुन्छ अनि हाम्रो हिल्ली अथवा रुरल एरियाजहरूमा चाहिँ यो मूलको पानीहरूलाई एकदमै राम्रो प्योर भनेर मानिन्छ र युज पनि धेरै गरिन्छ मेजर सोर्सको रूपमा पनि लिइन्छ वेल्स भनिसकेपछि हामीले इनार भनेर बुझ्छौँ यो चाहिँ हाम्रो थर्ड टपिक विदिन अन्डरग्राउन्ड वाटर सोर्सेस भयो अनि वेल्स भनेको चाहिँ के हो एउटा खाल्डो अथवा साफ्ट हो जुन चाहिँ हामीले खनेको छौँ जमिनभित्र अनि फेरि जसको थ्रुबाट चाहिँ हामीले पानी निकाल्छौँ तर त्यो पानी कसरी निकाल्छौँ भन्दा भन्दाखेरि त्यसको इनारको दुईवटा प्रकार छ एउटालाई चाहिँ ओपन वेल भन्छौँ अर्कोलाई चाहिँ ट्युब वेल भन्छौँ ओपन वेललाई हामी डग वेल पनि भन्छौँ डग वेल भनेको हामीले त्यसलाई डिग गरेर बनाउने भएको भएर डग वेल अनि ट्युब वेल भनेको चाहिँ हामीले ट्युब चाहिँ ठोकेर भित्र पठाएर गर्ने भएको भएर त्यसलाई ट्युब वेल भनेको हो साइडमा तपाईँले पिक्चर देख्न सक्नुहुन्छ ओपन वेलको ओपन वेलमा चाहिँ हामीले खाल्डो खन्यौँ अनि त्यसमा बााउन्ड्रीमा पर्फोरेटेड एउटा मेटेरियल राख्यौँ जसको थ्रुबाट चाहिँ साइडको वाटर टेबलको पानी चाहिँ भित्र इनारभित्र छिर्न सक्छ त्यस्तो हिसाबले गरिसकेपछि त्यो चाहिँ ओपन वेल भयो ओपन वेल पनि दुई प्रकारको हुन्छन् एउटा त एकदम गहिरो खालको
एउटा चाहिँ यही स्यालो खालको तपाईँले पिक्चरमा देखिराख्नु भएको गहिरो खालकोले चाहिँ धेरै डिप गएर एउटा इम्पर्मिएबल मेम्ब्रेन पेन्टेड गरेर अनि फेरि तलको वाटर टेबलको निकाल्छ भने स्यालोले चाहिँ साइड साइडको पानी लाई पर्फोरेट गरेर आफ्नो पिक्चर खान्छ। अनि टाइप्स अफ वेलमा ओपन वेलभित्र चाहिँ मेनको क्यारेक्टरिस्टिक भनेको उसको डायमिटर ठुलो हुन्छ, 1 देखि 10 मिटरसम्मको डायमिटर हुन्छ भने डेप्थ रिलेटिभली लेस हुन्छ ट्युबवेलको कम्पेरिजनमा, जुन चाहिँ 2 देखि 20 मिटरसम्मको हुनसक्छ। अनि ओपन वेलले चाहिँ ओपन वेल पनि स्यालो र डिप टाइपको दुईवटा हुनसक्छ। त्यो चाहिँ स्यालोले साइड साइडबाट पानी तान्छ, जस्तो तपाईँले यहाँ त्यसमा देखिराख्नु भएको छ भने डिपले चाहिँ धेरै तल गएर एउटा इम्परिभियस स्ट्रक्चरको पनि तलबाट गएर पानी तान्छ। त्यसपछि हामी आयौँ ट्युबवेलमा। ट्युबवेल र ओपन वेलमा के फरक छ? ट्युबवेल चाहिँ हामीले खनेर बनाएको थियौँ भने अब ओपन वेल चाहिँ हामीले खनेर बनाएको थियौँ भने ट्युबवेल चाहिँ अब हामी एउटा ट्युबलाई ठोक्दै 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 तल छिराउँछौँ, त्यसको माटोलाई पम्प गरेर बाहिर निकाल्छौँ। अनि त्यसपछि त्यसको तलपट्टि एउटा स्ट्रेनर राख्छौँ अनि साइड साइडमा चाहिँ दुईवटा खालको स्ट्रेनर हुन्छ, त्योहरूले म कुरा गर्छु। हाम्रो पिक्चरमा यहाँ के देखिरहेको छ भन्दाखेरि एउटा ट्युबवेल हामीले तलपट्टि छिराएको छौँ, तलपट्टि एउटा प्लग छ अनि फेरि साइड साइडमा चाहिँ त्यो लेयर जस्तो हामीले देख्न सक्छौँ। एउटा चाहिँ कन्फाइन एक्विफर, अर्को चाहिँ इम्परभियस, कन्फाइन एक्विफर, इम्परभियस, त्यसरी त्यसको साइमल्टेनियस कन्फाइन एक्विफर र इम्परभियसको हामीले लेयरहरू देख्न सक्छौँ। त्यो भन्नुको मतलब कन्फाइन एक्विफर भनेको चाहिँ ग्राभल र स्यान्ड भनेर हामीले अघि भनिसक्नु तपाईँहरू त्यसलाई त्यसरी भिजुअलाइज गर्न सक्नुहुन्छ। र इम्परभियस भनेको चाहिँ क्ले भनेर अघि हामीले भनिहाल्यौँ, त्यसलाई पनि तपाईँले त्यसरी नै भिजुअलाइज गर्न सक्नुहुन्छ। मेन डिफरेन्स भनेको ट्युबवेलको डायमिटर अलिकति सानो हुन्छ अनि फेरि स्ट्रेनर टाइप ट्युबवेल अहिले हामी जुन हेरिरहेको छौँ त्यो चाहिँ मोस्ट कमन टाइप अफ ट्युबवेल हो, जुनमा चाहिँ त्यो जुन हामीले पाइप गाडेको छौँ इम्परभियस लेयरको ठाउँमा चाहिँ ब्लाइन्ड पाइप हुन्छ भने त्यो कन्फाइन एक्विफरको ठाउँमा चाहिँ स्ट्रेनर पाइप हुन्छ। अनि फेरि त्यसले चाहिँ कन्फाइन एक्विफरबाट पनि भित्र पानी लिन सक्छ भने जुन ठाउँमा चाहिँ कन्फाइन एक्विफर छैन, जुन ठाउँको चाहिँ इम्परभियस छ त्यहाँ चाहिँ ब्लाइन्ड पाइप युज गर्छ। तपाईँले त्यो पिक्चर हेर्नुभयो भने क्लियर हुनुहुन्छ कि त्यसमा पाइप एउटा स्ट्रेनर टाइपको पाइप र अर्को ब्लाइन्ड टाइपको पाइप युज गरिरहेको छ, जुन चाहिँ यदि पानी आउन सक्छ भनेदेखि त्यसमा पानी अलाउ गर्ने टाइपको पाइप र यदि त्यहाँबाट पानी आउँदैन भने त्यो पानी अलाउ नगर्ने खालको पाइप युज गरेको हो भनेर मात्र हामीले बुझ्दाखेरि हामी ट्युबवेललाई पाउन सक्छौँ। त्यसपछि हामी इन्फिल्ट्रेसन ग्यालरिज भन्ने एउटा टपिक छ, यो अलिकति इम्पोर्टेन्ट टपिक पनि हो, काम लाग्ने टपिक पनि हो, नयाँ टपिक पनि हो। इन्फिल्ट्रेसन ग्यालरिज भनेर चाहिँ हामीले केलाई बुझ्छौँ भन्दा हामीलाई थाहा छँदैछ ग्राउन्ड वाटर चाहिँ जहिले पनि अप्पर एलिभेसनबाट लोवर एलिभेसनमा फ्लो हुन्छ, जस्ट लाइक सर्फेस वाटर पनि अप्पर एलिभेसनबाट लोवर एलिभेसनमा फ्लो हुन्छ भने ग्राउन्ड वाटर पनि अप्पर एलिभेसनबाट लोवर एलिभेसनमा फ्लो हुन्छ। तर हामीले सर्फेस वाटरलाई त आँखाले देख्न सक्छौँ र भिजुअलाइज गर्न सक्छौँ। हामीले के देख्न सक्छौँ भन्दा सर्फेस वाटर जब अप्पर एलिभेसनबाट लोवर एलिभेसनमा फ्लो हुन्छ त्यो हिमालबाट सुरु भएर खोला हुँदै हुँदै समुद्र भएर ओसियनमा जान्छ, जुन चाहिँ लोएस्ट एलिभेसन लेभल भयो भने ग्राउन्ड वाटर लेभलको चाहिँ के हुन्छ, कसरी त्यो अप्पर एलिभेसनबाट लोवर एलिभेसनमा जान्छ भन्दा तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ ग्राउन्ड भित्रपट्टि अलिकति सेचुरेसन जोन हुन्छ, त्यो घट्दै घट्दै गर्दै खोला अथवा लेकमा गएर त्यो लोएस्ट एलिभेसनमा मिक्स हुन जान्छ। अनि यो त्यो कुरा त हामीले बुझ्यौँ, यतापट्टि पिक्चरमा पनि देख्यौँ ग्राउन्ड वाटर टेबल अप्पर एलिभेसनबाट लोवर एलिभेसनमा भएर रिभरमा मिक्स भएको त हामीले देख्यौँ। तर इन्फिल्ट्रेसन ग्यालरी भनेको के हो त भन्दा त्यो चाहिँ एउटा हराइजेन्टल टनल जस्तो हो, त्यो चाहिँ खोलाको साइडमा बनाएको हुन्छ, खोलाको डाइरेक्सनमा। अनि उसले चाहिँ त्यो जुन ग्राउन्ड वाटर अभाइलेबल छ खोलाको साइडमा अन्डरग्राउन्डलाई इन्टरसेप्ट गरेर पानी कलेक्ट गर्छ अनि त्यो कलेक्ट गरेर त्यो पर्न सक्ने ठाउँमा लगेर राख्छ, त्यसबाट चाहिँ वाटर सप्लाई
गर्नको लागि। अनि फेरि यहाँ चाहिँ हामीले इन्फिल्ट्रेसन ग्यालरिजको कुरा गरिरहेका छौँ। इन्फिल्ट्रेसन ग्यालरिज भनेर तपाईँले बुझ्नु भएको छैन भने एकचोटि त्यो बारेमा सोध्नु होला। बुझ्नु भयो त के हो खासमा इन्फिल्ट्रेसन ग्यालरिज होइन? सर एकचोटि हल्का भनिदिनु न फेरि। ओके, जसरी यो रिभरको सेक्सन देखाइरहेछ नि होइन, हजुर हजुर, त्यहाँबाट त्यो टनेल सेपको छ नि त्यो नै भयो होइन हाम्रो इन्फिल्ट्रेसन ग्यालरी? हो त्यो नै हो। त्यो हामीले कन्स्ट्रक्ट गर्ने सर हामीले कन्स्ट्रक्ट गर्ने हो। यसलाई कसरी कन्स्ट्रक्ट गर्ने भनेर त म तपाईँलाई भन्छु। माथिबाट खाल्टो खन्ने, अनि त्यसपछि तलपट्टि त्यो ब्रिकको अथवा पर्फोरेटेड मेटेरियलको वाल लगाउने, अनि माथिपट्टिबाट स्ल्याबले कभर गरिन्छ धेरै जसो। यो चाहिँ टनल नै हो। अनि फेरि तपाईँले यहाँ देख्नु भएको छ त्यो रिभरको सेक्सनमा, तपाईँले राइटली बुझ्नु भएको हो। खासमा केही पनि छैन। खाल्टो खनेर साइड साइडमा सेचुरेटेड जोनमा वाल लगाएर माथिपट्टिबाट स्ल्याबले कभर गरिसकेपछि राइट साइडको पानी चाहिँ त्यो इन्फिल्ट्रेसन ग्यालरीमा इन्फिल्ट्रेट हुँदै हुँदै आउँछ, अनि त्यहाँ जम्मा हुन्छ। त्यसलाई हामीले कलेक्ट गरेर एक ठाउँमा लगेर राख्छौँ, अनि त्यो पानीलाई हामी पछि वाटर सप्लाईलाई युज गर्छौँ। त्यति मात्रै हो। इम्पोर्टेन्ट कन्सेप्ट छ, सिम्बल पनि छ। अनि टेक्निकल डेफिनेसनमा जानु पर्दाखेरि इन्फिल्ट्रेसन ग्यालरिज भनेर चाहिँ हराइजन्टल टनल विथ पर्मिएबल बाउन्ड्री कन्स्ट्रक्टेड टु इन्टरसेप्ट वाटर इज कल्ड इन्फिल्ट्रेसन ग्यालरी भनेर हामीले भन्न सक्छौँ। मेन कुरा भनेको इन्फिल्ट्रेसन ग्यालरिज आर मेड अफ पोरस मेटेरियल, किनभने साइड साइडको पानीले अलाउ गर्नु पऱ्यो भित्र, त्यसको लागि चाहिँ इन्फिल्ट्रेसन ग्यालरी पोरस मेटेरियलको क्वालिटी अफ इन्फिल्ट्रेसन ग्यालरीको वाटर पनि राम्रो हुन्छ, किनभने त्यो एकचोटि स्यान्डबाट फिल्टर भएर आइसकेको हुन्छ। इन्फिल्ट्रेट भएको पानी भनेको फिल्टर भएको पानी जस्तै हो। हामी फेरि एक लट स्यान्डबाट त्यो फिल्टर भएर आइसकेको पानीलाई हामीले राम्रो क्वालिटीको पानी पनि मान्न सक्छौँ त्यो हिसाबले। अहिलेसम्म केही छ अथवा साउन्ड के भयो गर्नु होला। सर यो टनेलहरू बनाउँदाखेरि यो बनाउनु पर्छ है सर, इन्फिल्ट्रेसन ग्यालरिज? अहिलेको हाम्रो सिचुएसनमा चाहिँ हाम्रो वाटर सप्लाईको कुरा गरिरहेको हुँदाखेरि जो चाहिँ वाटर सप्लाईको टनेल भयो होइन, तर तपाईँले कुरा गर्नुभएको टनेल चाहिँ बाटोवाला टनेलको कुरा गर्नु होला। बाटोवाला टनेलमा पनि यस्तो कुराहरू चाहिन्छ कि भनेर सोध्नुभएको थियो कि अफकोर्स चाहिन्छ, किनभने त्यसले ग्राउन्ड वाटरलाई लोवर गराउनलाई हेल्प गर्छ। यस्तो खालको धेरै स्ट्रक्चरहरू चाहिन्छ रोडवाला टनेलमा पनि। तर अहिले हामीले कुरा गरिरहेको चाहिँ वाटर सप्लाईको कुरा हो, र यो चाहिँ सानो एउटा वाटर सप्लाई रिलेटेड टनेल हो। बुझ्नुभयो? सर यही मेलम्ची ल्याउँदाखेरि टनेल बनाएर नि त्यो यहीको बेसिसमा बनाउला नि सर? होइन होइन, मेलम्चीको टनल भनेको कम्प्लिटली डिफ्रेन्ट कुरा हो। त्यो चाहिँ खोलाको पानीलाई टनलको थ्रुबाट नै ल्याएर यहाँ झारेको हो। यो चाहिँ खोलाको साइड साइडमा पनि वाटर टेबल अलिकति हाई हुन्छ क्या, लाइक यो सेक्सनमा तपाईँले देखिराख्नु भएको छ नि, यो खोलाको अलिकति छेउमा चाहिँ वाटर टेबल अलिकति माथि हुन्छ क्या, अनि त्यो वाटर टेबल घट्दै घट्दै गएर खोलामा जाने हो। अनि खोलाको साइडमा अग्लो अग्लो भएको वाटर टेबलको फाइदा उठाएर हामीले खोलाको साइडमा खोला सानो एउटा टनल बनाउँछौँ त्यो वाटर टेबलभन्दा तल। त्यहाँबाट चाहिँ वाटर इन्फिल्ट्रेट गरेर कलेक्ट गरेर लिएर जान्छ। सर यो इन्फिल्ट्रेसन ग्यालरी चाहिँ के यो ग्राउन्डभित्रको यो फिगरै नबुझे जस्तो भयो? यसमा के देखाएको छ भन्दाखेरि केही पनि छैन। यतापट्टि रिभर छ राइटमा, लेफ्टमा ग्राउन्ड छ, ग्राउन्डको अलिकति तलपट्टि ग्राउन्ड वाटर टेबल छ, ग्राउन्ड वाटर टेबलको अलिकति तलपट्टि इन्फिल्ट्रेसन ग्यालरी हामीले कन्स्ट्रक्ट गरेका छौँ। त्यो चाहिँ पोरस मेम्ब्रेनको पोरस मेटेरियलको बनाएको छौँ भने त्यहाँनिर पल जस्तो पनि छ, त्यो चाहिँ त्यसलाई विप होल्स भनेर लेखाएको छ। त्यो चाहिँ गिटी राखेको हुन्छ, त्यसमा ग्राभल राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ के भन्छ स्यान्डहरू भित्र आउन नसकोस् भन्ने हिसाबले त्यो फिल्ट्रेसन पर्पजको लागि राखेको हुन्छ। अनि यसमा त्यस्तो कम्प्लिकेटेड केही पनि छैन। यस 3-4वटा कम्पोनेन्ट छ। एउटा रिभर छ, अनि फेरि ग्राउन्ड वाटरको टेबलको तलपट्टि त्यो ग्यालरी छ, अनि फेरि त्यसमा तपाईँहरूले यो पर्मिएबल हो भनेर चाहिँ देखाउन सक्नु पर्यो। इन्फिल्ट्रेसन ग्यालरी भनेपछि हाम्रो त्यो ग्राउन्ड वाटरभित्र चाहिँ हुन्छ? हजुर, एक्ज्याक्टली ग्राउन्ड वाटर टेबलको तलपट्टि अथवा ग्राउन्ड वाटर भित्रपट्टि, तपाईँले त्यसरी बुझाउनु भयो है। यसमा केही पनि कन्फ्युजन छ त?
छैन जस्तै छ है त। त्यसपछि थर्ड टपिक त हाम्रो त्यही च्याप्टरभित्र, त्यसलाई चाहिँ हामीले सेलेक्सन अफ वाटर सोर्सेस भनेर भनेका छौँ। र हामीसँग धेरै अप्सन्सहरू छ। फर इक्जाम्पल वाटर सोर्सेसको लागि भने अब हामीले राइट वाटर सोर्स चाहिँ कसरी छान्नु भन्ने कुराको लागि चाहिँ सेलेक्सन अफ वाटर सोर्सेस भन्ने एउटा टपिक छ। अनि फेरि हामीलाई थाहा छँदैन त लोकेसनको हिसाबले छान्नुपर्ने हुन्छ, क्वान्टिटी क्वालिटी कस्ट हामी सबै याद गर्नुपर्ने हुन्छ वाटर सोर्स छान्दाखेरि। यदि हामीसँग अप्सन छ भने, यदि अप्सन छैन भने त जुन छ अप्सन त्यो युज गर्नु परि नै हाल्यो। लोकेसनको हिसाबले गर्दाखेरि सबभन्दा नजिक जुन छ त्यो युज गऱ्यो भने अलिकति सस्तो पर्न आउने भयो। सर्फेस वाटर चुज गर्नुपर्छ, सर्फेस वाटर अन्डरग्राउन्ड वाटर भन्दा, किनभने क्वालिटी राम्रो हुन्छ। अनि धेरै अन्डरग्राउन्ड वाटर चलायो भने त्यो इन्भाइरोमेन्टको लागि पनि नराम्रो हुन्छ, त्यसले चाहिँ इन्भाइरोमेन्टल गार्ड्सहरू निम्ताउँछ पछि। त्यही भएर सकेसम्म चाहिँ अन्डरग्राउन्ड पानीहरू धेरै चलाउनु हुँदैन भनेर भन्छन्, तर हामी परेको अवस्थामा त हामी चलाइ नै हाल्छौँ। अनि ग्राभिटी कन्भेयन्स पोसिबल भएको ठाउँमा चाहिँ हामीले ग्राभिटी कन्भेयन्स युज गर्नुपर्छ। भन्नुको मतलब अनावश्यक पम्प युज गरेर वाटर सप्लाई गर्नु हुँदैन। यदि हायर एलिभेसनमा सोर्स छ भनेदेखि हामीले त्यसलाई छान्नुपर्छ। लोवर एलिभेसनको सोर्सलाई छानेर पम्प गरेर माथि पुऱ्याउनु एकदमै कस्टली हुन जान्छ। क्वान्टिटीको हिसाबले त्यस्तो खालको सोर्स छान्नुपर्छ जुन चाहिँ ड्राई सिजनमा अथवा जाडो महिनामा पनि त्यहाँ पानी इनफ अभाइलेबल होस्। र यदि मान्छेहरू बढ्दै बढ्दै गएर पानीको डिमान्ड बढ्यो भनेदेखि त्यसलाई समेत फुलफिल गर्न सक्ने क्वान्टिटी एभाइलेबल भएको सोर्स चाहिँ हामीले छान्नुपर्ने हुन्छ। क्वालिटीको हिसाबले राम्रो क्वालिटी भएको सोर्स, होलसम, सेफ, फ्री फ्रम पल्युसन यस्तो खालको सोर्स हामी छान्न सक्छौँ। यदि हामीसँग अप्सनहरू भएको खण्डमा ट्रिटमेन्ट चाहियो भने ट्रिटमेन्ट गर्न सक्छौँ, तर सकेसम्म ट्रिटमेन्ट नचाहिने सोर्स छान्दाखेरि हामीलाई सस्तो पर्न आउँछ। कस्टको हिसाबले यदि हामीले सेलेक्सन अफ वाटर सोर्सेस गर्यो भनेदेखि कस्ट त धेरै कुरामा डिपेन्ड गर्छ। लाइक अलमोस्ट एभ्री फ्याक्टर त्यो कस्टसँग रिलेटेड भएर आउँछ। तर एलिभेसन, डिस्टेन्स, टोपोग्राफी, म्याटेरियल कस्टलाई एकदम हाइली एफेक्ट गर्छ भने यो सबै कुराहरूलाई सकेसम्म रिड्युस गराएर इकोनोमिकल डिजाइन बनाउने चाहिँ हाम्रो जहिले पनि मोटिभ हुनुपर्छ। र यो चारवटा कुराहरूलाई हामीले याद गरेर वाटर सोर्सको सेलेक्सन गर्नुपर्छ। यसमा केही छ तपाईँहरूलाई? अब हामी न्युमेरिकलमा जान्छौँ होला। तपाईँसँग क्यालकुलेटर छ भनेदेखि क्यालकुलेटर निकाल्नु होला है। सर यो सेलेक्सन भनेको हाम्रो अन्डरग्राउन्ड सेलेक्ट गर्ने कि सर्फेस वाटर सेलेक्ट गर्ने भन्ने टपिकमा होइन? हो, एक्ज्याक्टली। किनभने हामीले दुईटा खालको अघि नै पढ्यौँ, दुईटा खालको सोर्स हुन्छ भनेर। एउटा चाहिँ ग्राउन्ड, एउटा चाहिँ अन्डरग्राउन्ड। अनि फेरि यो चाहिँ ग्राउन्ड सेलेक्ट गर्ने कि अन्डरग्राउन्ड सेलेक्ट गर्ने भन्ने कुरा हो। तर यदि ग्राउन्डमा पनि धेरै थरीको छ नि त, रिभर, लेकहरू यस्तो छ, यिनीहरूमा पनि सेलेक्सन गर्नुपर्ने कुरा आउन सक्छ। त्यसमा पनि यो हो, र ग्राउन्ड र अन्डरग्राउन्डमा पनि यो हो। हामीसँग भएको अप्सनहरूमा चाहिँ हामीले बेस्ट अप्सन कसरी छान्ने भन्दाखेरि यो कुराहरूलाई याद गरेर छान्ने। सर यो क्वालिटीको कुरामा आउँछ नि सर। हजुर सर यो भन्नुहोस्। वाटरको जुन क्वालिटी छ नि, हजुर सुनिरहेको छु भन्नु त। जुन यो वाटरको क्वालिटी छ नि, क्वालिटी यिनीहरू यो क्वान्टिटीहरू पनि लोकेसन वाइज नै डिफर हुने भयो नि होइन र? हजुर एक्ज्याक्टली। अनि यसमा चाहिँ हामीले कसरी जान्छौँ सर? सोर्स वाइज कुनै एउटा सोर्सको चाहिँ क्वालिटी राम्रो छ अनि अर्को सोर्सको चाहिँ क्वालिटी नराम्रो छ भनेदेखि तपाईँले राम्रो क्वालिटी भएको छान्नु पर्यो। क्वान्टिटी कुनै एउटा सोर्समा चाहिँ अलिकति धेरै क्वान्टिटी आउँछ र तपाईँसँग अप्सन छ अर्को एउटा सोर्सको जुनमा क्वान्टिटी अलिकति बढी छ भने तपाईँले क्वान्टिटी वाइज त्यो छान्नु पर्यो। कुरा त्यति मात्र हो यसमा। ए हुन्छ सर। केही पनि छैन, सिम्पल छ है। क्यालकुलेटर निकाल्नु होला, क्यालकुलेटर। अब हामीले चाहिँ त्यो च्याप्टर 2 मा एउटा सानो न्युमेरिकल जस्तो राखेर रहेको क्यापेसिटी डिटर्मिनेसन अफ इम्पाउन्डेड रिजर्भोयर भन्ने त्यो हेर्न गइरहेछौँ। अनि इम्पाउन्डिङ रिजर्भोयर भनेको के हो भन्ने त हामीले अघि नै पनि हेरि नै सक्यौँ, हामीले बुझि नै सक्यौँ। एउटा आर्टिफिसियल लेक बनायौँ हामीले खोलाको पानीलाई ब्लक गरेर होइन। अनि फेरि तर त्यो जुन हामीले खोलाको पानीलाई ब्लक गरेर आर्टिफिसियल लेक बनायौँ त्यसको क्यापेसिटी चाहिँ कति हुनुपर्छ त?
भने यदि कसैले तपाईँहरूलाई सोध्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ त भन्ने कुराको एन्सर चाहिँ यस भाइले दिन्छ। अब फर्स्टमा त इम्पाउन्डेड रिजर्भयर भनेको के तपाईँले बुझिसक्नुभयो। हामीले एउटा बार लगाएर एउटा आर्टिफिसियल लेक बनायौँ। त्यो किन बनायो भन्दा ड्राई सिजनमा चाहिँ पानीको लेभल बढाउनको लागि, वेट सिजनको पानी जम्मा गरेर ड्राई सिजनमा बढाउनको लागि। अनि फेरि त्यो चाहिँ हामीले कति चाहिँ पानी जम्मा गर्नुपर्छ त भन्दाखेरि त्यसको एन्सर चाहिँ के हो, सबभन्दा इम्पोर्टेन्ट हामीलाई जति चाहिन्छ त्यति, हाम्रो डिमान्ड जति छ, जतिजना मान्छे छन् उनीहरूलाई कति पानी चाहिन्छ त्यो हिसाब गर्ने। त्यसपछि त्यो हिसाब गरेको पानी चाहिँ अब हामीलाई स्टोर गरेर राख्नु पर्यो भनेर हामीले त्यसलाई स्टोर गर्छौँ। त्यसलाई चाहिँ हामीले क्यापासिटी अफ रिजर्भयर भनेर भन्छौँ। क्यापासिटी रिजर्भयर दुईवटा तरिकाले पत्ता लगाउन सकिन्छ। एउटा मास कट मेथड र एनालाइटिकल मेथड भन्ने दुईवटा छ। अनि तपाईँहरूको बुकमा पेज नम्बर 30 मा एउटा न्युमेरिकल छ, त्यसमा चाहिँ एक्जाम्पलमा चाहिँ एनालाइटिक मेथड भनेर चाहिँ मास कट मेथड युज गरेर गरेको छ खासमा। तर त्यो अलिकति अप्ठ्यारो हुन्छ, त्यो युजलेस पनि छ, अलिकति गाह्रो पनि छ, राम्रो एक्सप्लेन पनि गरेको छैन। त्यही भएर एकचोटि तपाईँले यसलाई प्रिफर गर्नु होला। मास कट भन्यो भनेदेखि मात्रै त्यो बुकको कुराहरूमा जानु होला, किनभने मास कट भनेको चाहिँ के हो भन्दा यहाँ ग्राफमा लेखाएको छ, एक्स एक्सिसमा टाइम, वाइ एक्सिसमा के क्युमुलेटिभ इन्फ्लो भनेको महिनै पछि क्युमुलेट हुँदै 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 गएको डिस्चार्ज, खोलाको डिस्चार्ज, खोलामा कति इन्फ्लो आउँछ त्योलाई चाहिँ हामीले वाइ एक्सिसमा राख्छौँ। अनि फेरि एक्स एक्सिसमा टाइम राखेर हामीले क्युमुलेटिभ डिमान्ड र क्युमुलेटिभ इन्फ्लो दुईवटा प्लट गरेर त्यो दुईवटाको बिचको हाइएस्ट भर्टिकल डिस्टेन्स चाहिँ क्याल्कुलेट गर्छौँ। यो तपाईँले अब नेक्स्ट स्लाइड गएपछि बुझ्नुहुन्छ। यो टर्महरू के हो तपाईँले बुझ्नु भएको छैन, तर अब बुझ्नुहुन्छ। अब यो चाहिँ हाम्रो एनालाइटिकल मेथड हो, धेरै जस्तो न्युमेरिकल सोध्ने चाहिँ यही हो। अनि एनालाइटिकल मेथड भनेको चाहिँ हामीले हातले क्यालकुलेसन गरेर रिजर्भरको क्यापासिटी निकाल्ने हो। यसमा चाहिँ हामीलाई खोलाको इन्फ्लो दिएको हुन्छ। फर इक्जाम्पल हामीले यो न्युमेरिकल हेऱ्यौँ भनेदेखि हामीले तल देख्न सक्छौँ, हामीलाई चाहिँ प्रत्येक महिनाको इन्फ्लो दिएको हुन्छ। लाइक महिनामा कति, यो महिनामा यति पानी आउँछ इन्फ्लो, यो महिनामा यति पानी आउँछ, जुनमा धेरै छ, जनवरीमा कम छ, यसरी महिना पछिको चाहिँ खोलामा कति पानी बग्छ भन्ने हामीलाई दिएको हुन्छ। अनि हामीले फलो गर्ने स्टेप भनेको चाहिँ त्यो हामीलाई दिएको इन्फ्लोलाई हामी आई भनेर डिनोट गर्छौँ। अनि फेरि आउटफ्लो अथवा डिमान्ड पनि हामीलाई क्वेसनमै दिएको हुन्छ। अनि हाम्रो वाटर सप्लाई गर्नको लागि हामीलाई खासमा यति पानी चाहिँ चाहिन्छ भनेर त्यो क्वेसनमै दिएको हुन्छ, त्यसलाई हामीले ओ भनेर लेख्छौँ। अनि एउटा टेबल बनाएर आई माइनस ओ निकाल्छौँ। यदि पोजिटिभ भयो भने त्यसलाई सर्प्लसको कलममा राख्छौँ, नेगेटिभ भयो भने हामीलाई डेफिसिटको कलममा राख्छौँ। त्यसपछि हामीले डेफिसिट सम गर्छौँ र त्यही नै हाम्रो एन्सर हो। एकदमै सजिलो न्युमेरिकल छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, क्यापासिटी अफ रिजर्भयर भन्छौँ। तर एउटा कुरा हामीले यसमा याद गर्नुपर्ने हुन्छ, जुन म तपाईँलाई भन्छु। अब यहाँ क्वेसन हेर्नु होला। एक्जाम्पल क्वेसनमा चाहिँ के लेखेर दिएको छ भन्दाखेरि the yield of water from the catchment area is given below. क्याचमेन्ट एरियाबाट खोलामा फ्लो हुने पानी महिनै पछि चाहिँ हामीले तल टेबलमा देखिरहेको छौँ। र हामीले एनालाइटिकली डिटरमाइन गर्नु पर्यो मिनिमम स्टोरेज क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भयर टु मेन्टेन कन्स्टेन्ट ड्राफ्ट भनेको आउटफ्लो अथवा हाम्रो टाइम डिमान्ड अफ 4.4 मिलियन मिटर क्युब अफ वाटर पर मन्थ, नेग्लेक्ट अल लसेज एन्ड वेस्टेजेस भन्नु हामीलाई एउटा 1 वर्षको 12 महिनाको महिनै पछि त्यो खोलामा कति पानी छ त्यसको डाटा हामीलाई दिएको हो। जनवरीमा हाम्रो 1.5 मिलियन मिटर क्युब हुँदो रहेछ त्यो खोलामा, फेब्रुअरीमा 2 मिलियन मिटर क्युब हुँदो रहेछ, त्यस्तै लास्टमा डिसेम्बरमा 2 मिलियन मिटर क्युब हुँदो रहेछ। हाइएस्ट चाहिँ जुनमा 8.2 मिलियन मिटर क्युब पानी चाहिँ त्यो खोलामा हुँदो रहेछ। अनि हामीलाई अर्को इन्फर्मेसन के दिएको छ, हामीलाई चाहिएको डिमान्ड चाहिँ आउटफ्लो, त्यसलाई हामीले ओ भनेर डिनोट गर्छौँ, 4.4 मिलियन मिटर क्युब हुन्छ। अनि हामीले अघिल्लोको स्टेपहरू फलो गरेर हामीले यहाँ के गर्यौँ, फर्स्ट कलममा महिना लेख्यौँ, क्वेसनमै थियो।
इन्ट्रो लेख्यौँ, क्वेसनमै थियो, त्यसलाई आई नोट गऱ्यौँ, डिमान्ड लेख्यौँ, सबैमा 4.4 नै हुने भयो किनभने प्रत्येक महिनामा हामीलाई यति नै पानी चाहिएको छ। अनि त्यसपछि हामीले सरप्लस र डेफिसिट भन्ने दुईटा कलम बनायो। सरप्लस भनेको चाहिँ यदि इन्फ्लो बढी छ भने त्यो इन्फ्लो चाहिँ डिमान्डभन्दा बढी छ भने त्यो सरप्लस हुने भयो अथवा आई माइनस ओ हुने भयो। डेफिसिट चाहिँ यदि डिमान्ड चाहिँ इन्फ्लोभन्दा बढी छ भने चाहिँ त्यो डेफिसिटमा जाने भयो अथवा ओ माइनस आई हुने भयो। त्यसरी हामीले ओ माइनस आई र आई माइनस ओ गरेर ल्यान्डर सरेर साथ गर्छौँ, जोड घटाउ मात्रै छ। तलपट्टि हामीले डेफिसिटको सम 11.8 अनि सरप्लसको सम 14.3 भनेर लेखेका छौँ। अनि हामीले एउटा कुरा मेन याद गर्नुपर्ने भनेको समेसन अफ सरप्लस चाहिँ समेसन अफ डेफिसिटभन्दा बढी हुनु पर्यो। यो चाहिँ यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दा वेट सिजनमा जुन हामीले पानी एभाइलेबल छ त्यो चाहिँ हामीलाई चाहिने पानीभन्दा बढी हुनुपर्छ, नत्र हामीले त्यो रिजर्भर बनाएर हाम्रो माग त पुरा हुनु भएन। यदि खोलाको मा पानी हुने बेलामा पनि हामीलाई चाहिने जति पानी पुग्दैन भनेदेखि त त्यो रिजर्भरले त त्यो हाम्रो माग सेटिस्फाई गर्दैन भन्ने कुरा हो। र यदि यहाँनिर सरप्लस चाहिँ 14.3 चाहिँ 11.8 भन्दा बढी भएको भएर रिजर्भर फिजिबल भएको हो। अनि फेरि रिजर्भरको क्यापासिटी चाहिँ डेफिसिटको सम हुन्छ 11.8 यहाँनिर लेखेका छौँ। यसमा तपाईँहरूलाई केही सोध्नुपर्ने छ न्युमेरिकलमा क्वेसन मेथोडिक? अब तपाईँहरूको पालो आउँछ। सर त्यो 14.3 आयो नि, कहाँबाट आयो सर त्यो? यो मेरो एक्सेलमा मिस्टेक भएको चाहिँ हुनसक्छ होइन, तर जोड्न चाहिँ यो सरप्लस जोडेर आएको। त्यो तपाईँ क्यालकुलेटर तपाईँको भोइस नै झ्यारझ्यार आइरहेको छ सर, अलिक क्लियर आएको छैन राम्रोसँग। एकचोटि क्यालकुलेटर थिचेर हेर्नु त यो सरप्लसमा भएको यो कलम सबै जोड्दाखेरि यो आउँछ कि आउँदैन तलपट्टिको कोसँग क्यालकुलेटर छ? सरप्लसमा भएको सर त्यो त हेलो आउँछ सर, सबै टोटल गर्दा आउँदो रहेछ 14.3 त्यसो भएदेखि टोटल हो सर। ठिक छ, त्यो टोटल हो। सरप्लसको कलमको टोटल त्यो हो, कलमको यो हो, त्यो सम मात्रै गरे हो, जोडाइ मात्रै हो। जोडेको चाहिँ एकचोटि चेक गर्नु होला। सर एउटा बुकमा कम्युलेटिभ डिमान्ड र कम्युनिटी सरप्लस पनि गरेर छ, त्यो के हो खास सर? हो एक्ज्याक्टली, तपाईँले एकदमै राइट क्वेसन सोध्नुभयो होइन। यो चाहिँ क्युमुलेटिभ डिमान्ड र क्युमुलेटिभ सरप्लस भन्ने चाहिँ अघि नै मैले तपाईँलाई मास डिमान्ड देखाएको थिएँ नि, यहाँनिर मास कर भनेर देखाएको थिएँ नि यो पिक्चरमा। क्युमुलेटिभ डिमान्ड तपाईँ क्युमुलेटिभ देख्नुभयो यो फिगरमा? हो, यो मेथड फलो गर्दाखेरि चाहिँ चाहिने हो त्यो। तर तपाईँहरूको एक्जाम्पलमा चाहिँ नचाहिने यो क्युमुलेटिभ डिमान्ड र क्युमुलेटिभ इन्ट्रो पनि क्यालकुलेट गरेर रहेछ क्या, त्यो चाहिँदैन खासमा। फर इक्जाम्पल तपाईँले पेज नम्बर 30मा गएर हेर्नु भनेदेखि पेज नम्बर 30 को न्युमेरिकल र यो न्युमेरिकल एउटै हो। त्यसले चाहिँ अर्कै हिसाबले त्यसमा पेज नम्बर 30मा हेर्नु त। यसमा चाहिँ क्युमुलेटिभ इन्फ्लो, क्युमुलेटिभ डिमान्ड अनि त्यसपछि बल्ल गरेछ के। तर एन्सर त एउटै आएको छ नि, यहाँ 11.8 आएको छ हेर्नु त त्यहाँ पनि। एन्सर त तपाईँको सरप्लस हो, त्यही भएर तपाईँलाई यो सजिलो हुन्छ क्या। त्यो चाहिँ अलिकति मास कर मेथडबाट गरेछ, त्यो पनि गलत भनेर त भन्न मिल्दैन किनभने त्यो पनि हातले गरेपछि त एनालाइटिकल नै भयो। तर हेर्नु न यो सजिलो छ तपाईँहरूलाई। जोड घटाउ छ केही पनि जुन म्याथडले गरे नि हुन्छ नि सर? जुन म्याथडले गरे पनि हुन्छ। यदि मास कर मेथड भनेर उसले भन्यो भनेदेखि चाहिँ त्यो क्युमुलेटिभ चाहिने भनेको त्यो मास करमा हो नि त। तपाईँ देख्नुभयो नि यहाँनिर। सर मास करमा हो। हाम्रो यसमा निकाल भनेको चाहिँ कस्तो डिफिसिट हामीलाई तपाईँलाई यो अलिकति अझै क्लियर बनाइदिन्छु म। हामीलाई निकाल भनेको चाहिँ रिजर्भरको क्यापासिटी निकाल भनेको। रिजर्भरको क्यापासिटी भनेको चाहिँ हामीलाई चाहिने जति पानी जम्मा गर्न सक्ने क्षमता भएको रिजर्भर चाहियो, मेन कुरा भनेको त्यो हो।
होइन? रिजर्भरको क्यापासिटी भने हामीलाई सरप्लस त चाहिँदै चाहिएन होइन सर, बेसी भएको त यो सरप्लस भनेको बेसी पानी भयो, हामीलाई चाहिने पानी चाहिँ 11.8 हो र हामीले अब रिजर्भर पनि त्यही क्यापासिटीको बनाउँछौँ। बुझ्नुभयो त? हामीलाई चाहिने पानी जति होल्ड गर्न सक्ने हामीले रिजर्भर बनाउँछौँ भन्न खोजेको मात्र हो। बुझ्न त बुझियो सर, तर अलिकति क्लियर नभए जस्तो भयो कि। कहाँनिर क्लियर नभए जस्तो भयो भन्नु त? सर अनि एक्जाममा त्यो क्युमुलेटिभ भनेर सोध्दैन स्पेसिफाई गरेर। अब तपाईँले क्युमुलेटिभ भन्यो भने पनि त्यसमा खासै गाह्रो त केही छैन, टी जोडिदिने हो होइन? तर बुकै छैन तपाईँले भनेको, बुकै छैन हामीसँग। ए होइन, तपाईँले यही प्रोसेस एनालाइटिकल भन्दाखेरि यो प्रोसेस गर्दाखेरि एकदमै ढुक्कै मिल्छ है। त्यसमा केही पनि डाउट मान्नु पर्दैन, यही नै हो एनालाइटिकल भने। र त्यो गर्दाखेरि पनि मिस्टेक चाहिँ हुँदैन, तर सजिलो यो छ। यसमा तपाईँहरूलाई अझै केही नबुझेको छ भनेदेखि सोध्नु पऱ्यो, म त्यसलाई एक्सप्लेन गर्छु। सर यो हामीले मन्थ वाइज हेरेको छौँ नि होइन? हजुर हजुर। जस्तो सर अब हाम्रो मार्चमा त 2.5 डिस्चार्ज त्यो जुन छ नि इन्फ्लो, हजुर हजुर। त्यसमा हाम्रो डिफिसिट 1.9 ले भयो होइन? हजुर हजुर। हो त्यसलाई चाहिँ अहिले अप्रिलको यो 5 ले मेकअप गर्दैन र सर? हामीले त इन्डिभिजुअल गरिरहेको छौँ नि सर। तपाईँले यहाँनिर के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामीले यहाँ के हेरिरहेको छौँ भन्दा जनवरीमा चाहिँ हाम्रो डेफिसिट हुँदो रहेछ, फेब्रुअरीमा डेफिसिट हुँदो रहेछ भने मे जुन जुलाईमा चाहिँ हाम्रो सरप्लस हुने रहेछ होइन? सर त्यो नर्मल्ली सरप्लस हामीले बुझ्दाखेरि जस्तो मार्चमा हाम्रो 1.9 ले डेफिसिट भएको छ नि, हजुर हो त्यो डेफिसिटले त्यो रिजर्भरमा भएको डेफिसिट पुरा गरेर अनि बल्ल सरप्लसमा जानुपर्ने हो नि त हामी त सर। अब तपाईँले अब यहाँनिर के कुरा बुझ्नु भएन भन्दाखेरि चाहिँ मार्चमा 1.9 डेफिसिट त भयो, तर त्यो पानी डेफिसिट नै भयो, कसैले त्यहाँ रिजर्भर बनाएकै छैन अहिलेसम्म। यो रिजर्भर बनाउनुभन्दा अगाडिकै सिचुएसन हो, बुझ्नुभयो? अहिले म तपाईँलाई अझै बुझाइदिन्छु है, एकदम सिम्पल छ यो है, बुझ्नुभयो है? हजुर हजुर, यो यति मात्रै हो, यसमा खासै कम्प्लिकेटेड केही पनि छैन, जस्ट जोड घटा हो। डेफिसिट 1.9 भन्नुको मतलब त्यो बेलामा चाहिँ खोलामा अलिकति 1.9 मिलियन मिटर क्युब हामीलाई चाहिने भन्दा कम पानी फ्लो भइरहेछ भनेर डिनोट गर्यो। र एप्रिलमा 0.6 सरप्लस छ भन्नुको मतलब एप्रिलमा चाहिँ 0.6 मिलियन मिटर क्युब हामीलाई चाहिने भन्दा बढी पानी खोलामा फ्लो भइरहेछ भन्ने कुरा बुझिएको भएर नै हामीले अब त्यहाँ रिजर्भर बनाउनु पर्ने हो। अनि त्यो रिजर्भरको क्यापासिटी चाहिँ हामीलाई चाहिने जति क्षमताको हामीले बनाउँछौँ। त्यसमा केही पनि कन्फ्युजन छैन होला है? बुझ्यो सर, बुझ्यो, सजिलो रहेछ। ल अब तपाईँहरूको काम यहाँ अर्को आयो, यो सल्भ गर्नु होला है त। सबै इन्फर्मेसन यही छ, तपाईँहरूलाई चाहिने जति सबै यही छ। यो अघिनको जस्तै हो, जस्ट मैले हामीलाई चाहिने डिमान्ड चाहिँ चेन्ज गरिदिएको छु त्यसको भ्यालु, अनि त्यसलाई तपाईँहरूले यहाँ तलपट्टि कन्भर्जन गरेर गर्नुपर्छ। कन्भर्जन पनि मैले नै गरिदिइसकेको छु है। अब यसको सल्युसन गर्ने काम चाहिँ तपाईँहरूको अब 5-7 मिनट जति बाँकी छ क्लासको, हेर्दै गर्नु होला। अनि क्लास सकेपछि पनि त्यसलाई कम्प्लिट गर्नु होला है त। ए हुन्छ सर। यदि सर हाम्रो डिफिसिट भन्दा सरप्लस चाहिँ धेरै आयो भने त्यो रिजर्भर चाहिँ हामीले कन्स्ट्रक्ट गर्नु भएन होइन र सर? सरप्लस चाहिँ हामीलाई बढी चाहियो डेफिसिट भन्दा, किनभने पानी चाहिँ हुनु पर्यो पहिला हामीलाई चाहिने जति। तपाईँको एन्सर के आयो? 1.8 हुनु भन्दामा सरप्लस 4.4 जहिले नै पोजिटिभ हुनुपर्छ तर बढी हुनुपर्छ डिफिसिट ए भन्दा। यहाँनिर एउटा मिस्टेक जस्तो छ है, यो 1.8 हुनुपर्ने ठाउँमा यहाँ 4.4 छ है। हजुर सर। त्यसलाई तपाईँहरूले 1.8 सर यसको युनिट चाहिँ केमा हुनुपर्ने हो? युनिट जुन पनि दिन सक्छ, अनि तपाईँले त्यो युनिट चेन्ज पनि गर्न सक्नुपर्ने हुनसक्छ क्या। हैन मेन युनिट चाहिँ केमा राख्नुपर्ने सेम हुनु पर्यो। एमएम क्युब युनिट एउटै हुनु पर्यो, मेन कुरा होइन, युनिट एउटै हुनु पर्यो। र यो 4.4 लाई 1.8 बनाउनु होला पछि, तर लास्टमा 4.66 बनाएको छ नि,
त्यसैलाई नै फलो गर्नु होला 4.4 लाई 1.8 बनाउनु होला ल यसको सल्युसन पनि यहाँ देखाइसकेको छ है सल्युसनको अनुसार चाहिँ यो अनफिजिबल हुन्छ किनभने सरप्लस चाहिँ डेफिसिट भन्दा कम आएको छ त्यो तपाईहरु चेक गर्नु होला अनि फेरि केही मेरोमा केही भएको छ अथवा तपाईहरुमा के भएको छ सोध्नु होला सर त्यो सरप्लस धेरै आउने केस छ नि हजुर हजुर जस्तो हाम्रो स्टोरेज क्यापासिटी हामीलाई रिक्वायरमेन्ट भन्दा कस्तो अलिकति धेरै नै राख्नुपर्ने हुन्छ सरप्लस यहाँनिर 12.74 र डेफिसिट 13.36 देखि चाहिँ तपाईले के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई त्यो पानी धेरै भएको बेलामा हामीले जम्मा गर्न सक्ने चाहिँ 12.74 हो तर हामीलाई चाहिने चाहिँ 13.36 हो भनेपछि हामीलाई चाहिने जति त भएको पानी जम्मा गर्दाखेरि पनि हामीले नपाउने भयौं भनिसकेपछि हामीले रिजर्भयर बनाउँदाखेरि पनि हाम्रो डिमान्ड फुलफिल हुँदैन रिजर्भयर इज अनफिजिबल भनेको बुझ्नुभयो त्यो अनि फेरि यो केसमा चाहिँ सर एकचोटि सुन्नु न यो सरप्लस र डिफिसिट भनेको क्लियर पार्दिनु न एकचोटि ओके सरप्लस भनेको चाहिँ फर्स्टमा तपाईले यतापट्टि कलममा इन्फ्लो र डिमान्ड देख्नु भएको है हजुर सर इन्फ्लो भनेको चाहिँ त्यो खोलामा यति पानी छ फर एक्जाम्पल फर्स्ट पोइन्टमा हामी जाउँ इन्फ्लो भनेको 1.5 मिलियन मिटर क्युब चाहिँ जनवरीमा त्यो खोलामा पानी फ्लो हुन्छ तर हामीलाई चाहिने चाहिँ त्यो महिनामा 4.66 हो भनेपछि हामीलाई चाहिने जति पानी खोलामा छ त छैन नि त्यसलाई हामी डेफिसिट भन्यौं हैन अनि एप्रिलमा हामी गएर हेर्यौं भनेदेखि त्यो खोलामा 5 मिलियन मिटर क्युब पानी फ्लो हुन्छ हामीलाई चाहिने चाहिँ 4.66 मात्रै हो भने खोलामा चाहिँ हामीलाई चाहिने भन्दा बढी पानी फ्लो भइरहेछ भने देखायो नि त्यसले कति बढी भइरहेछ त्यो चाहिँ सरप्लस हो 0.34 सरप्लस भनेपछि बढी भयो एक्ज्याक्टली सरप्लस भनेको बढी डेफिसिट भनेको घटी बुझ्नुभयो अब